नमस्कार कार्यक्रम बुद्ध राइज को यो श्रृंखला में स्वागत छ सँगै छु म खेमराज रेग्मी आदरणीय महानुभावहरू देश को राजनीतिक अवस्था नेतागणले नेतृत्व गर्ने परिपाटी देश हाक्ने परिपाटी को कारणले गर्दाखेरि कयौं नागरिकहरू जीवन बाँच्न नसकेको अवस्था आएको छ र दिन दहाडै आत्मदहन गरेका उदाहरणहरू हामीले सुनेका छौं जसले बजार तताएको छ। यस्तो परिस्थिति सृजना हुँदा पनि नेतृत्व वर्गहरू सच्चिन खोज्दैनन्, केवल आफ्नै मात्र स्वार्थ पूर्ति गर्ने, आफ्नै मात्र दुनो सोझाउने, जनताहरू जेसुकै गरुन् उनीहरूलाई कुनै चिन्ता चासोको विषय देखिँदैन। तर सबैभन्दा दोषी हामी हौं जसले जनताको निम्ति ढलेको सिनको उठाउन सक्दैन, कुनै पनि काम गर्दैन, उसैलाई भोट हालेर हामीले नेतृत्वमा पुर्याउँछौँ। यो गलत हाम्रो निर्णयको कारणले गर्दाखेरि दुःख हामीले नै पाएका छौँ। जबसम्म हामी सच्चिन्नौँ तबसम्म देशले काँचुली फेर्नेवाला छैन। यो सन्दर्भमा हामी गम्भीर भएर सोच्न नितान्त जरुरी छ। आज यो स्थिति आउनुको कारण के हो र सँगसँगै अहिलेको सत्ता गठबन्धनको आयु भविष्य के हो, अब हुन सक्ने सम्भावित दुर्घटना के हो, यी विविध सन्दर्भमा रहेर अलि गहिराईमै बसेर आज हामी विश्लेषण गर्छौँ। आज हामीसँग राजनीतिक विश्लेषक जो लामो समय सरकारी सेवामा रहेर अहिले निवृत्त जीवन बिताइराख्नु भएको छ, सामाजिक सेवामा क्रियाशील भएर लाग्नु भएको छ, इन्जिनियर नन्दराम बन्जाडे हामीसँग हुनुहुन्छ। आउनुहोस् यो कार्यक्रममा, उहाँलाई म स्वागत गर्न चाहन्छु। हार्दिक स्वागत छ। नमस्ते। आराम हुनुहुन्छ? मेरो नन्दलाल बन्जाडे हो। मेरो नन्दलाल बन्जाडे। ठिक छ। तपाईँ बडो सूक्ष्मतम ढङ्गबाट देशको अध्ययन गर्नुहुन्छ कि यो घटना घट्न सक्छ भनेर यहाँले भनिसकेपछि त्यो सम्भावित दुर्घटना भएका उदाहरणहरू पनि छन्। अहिले जुन परिस्थिति देखिएको छ, यो परिस्थितिले अब मुलुक कता जाँदैछ, म यहीँबाट आज कार्यक्रम सुरुवात गर्न चाहन्छु। अहिलेको परिस्थितिलाई हाम्रो राजनीतिक नेतृत्वले सम्हाल्न सकेनन् भने देश उनको कन्ट्रोलभन्दा अकल्पनीय रूपले अन्यत्र जान सक्छ र यो संविधानका पक्षधरहरू यदि सिरियस भएनन् भने यो संविधान अहिलेको व्यवस्थामाथि ठुलो सङ्कट आउने सम्भावना म देख्छु। सम्हालिनुपर्छ र यिनीहरू सम्हालिन चाहे भने सम्हालिन सक्छन्। म आशावादी मान्छे हुँ, यिनीहरू सम्हाल्नेतर्फ लाग्न बाध्य हुनेछन्। एउटा जिज्ञासा के, खास गरी 70 वर्षको उपलब्धि हामीले हासिल गऱ्यौँ, जहाँ गणतन्त्र ल्यायौँ, जहाँ सङ्घीयता हामीले ल्यायौँ, स्थानीय तहलाई बलियो बनाऊ भनेर गर्व गर्ने यी नेताको अगाडि नेतृत्व हाकेकै पार्टीभित्रबाट, जहाँ चाहिँ वास्तवमा सरकारसँग जोडिएका पार्टीभित्रबाट गणतन्त्र र सङ्घीयता खारेज हुनुपर्छ, हिन्दू राष्ट्र कायम हुनुपर्छ, राज संस्था जोगिनुपर्छ भन्ने आवाज उठ्नु, यसले के सङ्केत गर्छ? एउटा नागरिकको हैसियतले विचारको स्वतन्त्रता हाम्रो संविधानले दिएको छ। यो सबै कुरा, गणतन्त्र पनि फाल्छु, सङ्घीयता पनि फाल्छु भन्न पाइन्छ एउटा नागरिकको हैसियतले। तर जुनसुकै देशमा पनि जो सत्तामा बस्छ, जसले सरकार सञ्चालन गरेर बस्छ, उसले संविधानका केही कुराहरूमा उसले जब शपथ खान्छ त्यसको विरुद्ध ऊ कमसेकम ऊ बोल्न पाउँदैन। यो चाहिँ जुनसुकै सिस्टमको एउटा न्यूनतम मापदण्ड हो। र अस्ति मैले ती मन्त्रीको बारेमा न्युज सुने, प्रधानमन्त्रीको त्यसमा प्रतिक्रिया पनि पाएँ, ती मन्त्रीले चाहिँ अनैतिक काम गरेका हुन्। होइन, राष्ट्रिय प्रजातन्त्र पार्टी या अर्को कोही पार्टीले सङ्घीयताको विरुद्धमा, गणतन्त्रको विरुद्धमा आफ्नो दस्तावेजमा लेख्न पाउँछ, यो हाम्रो संविधानले यो एलाउ गरेको छ। पञ्चायती संविधान र अहिलेको संविधानको बिचको डिफ्रेन्स यही हो। पञ्चायतमा राजाको विरोध या पञ्चायतको विरोध गर्न पाइँदैन थियो, त्यसको त हामी भुक्तभोगी हौँ। पञ्चायत विरोधी नारा लगाए बापत हामी जेल गएका छौँ, होइन? राजाको त कुरै छोड्नुहोस्। तर अहिले हर कोही शासक, अहिलेको राष्ट्रपति विद्या भण्डारी, अहिलेको प्रधानमन्त्री प्रचण्ड, हिजोका सबै प्रधानमन्त्री, जसको विरुद्धमा पनि नागरिकले बोल्ने स्वतन्त्रता दिएको छ अहिलेको संविधानले। तर सरकारमा बसेर संविधान मान्दिनँ भन्न चाहिँ पाइँदैन, यो त संसारको कहीँ पनि पाइँदैन।
जहाँ प्रधानमन्त्रीले स्पष्टीकरण सोच्छु कारबाहीको भागीदार बनाउँछु भन्ने अभिव्यक्ति दिने तर यो व्यवहारिक रूपमा कार्यान्वयन होला राजनीतिका सबै कुरा एकदम म्याथमेटिकल्ली त चल्दैन प्रधानमन्त्रीले म प्रष्टीकरण लिन्छु भन्ने कुरै ठुलो कुरो यदि ती मन्त्रीमा यो यो हाम्रो अहिलेको जुन सिस्टम छ प्रधानमन्त्रीय सिस्टम हो यो प्रधानमन्त्रीसँग विचार फरक राख्ने मान्छेले त्यो क्याबिनेटमा बस्नु हुँदैन त्यो नैतिकताको कुरा हो उनले नैतिकताको आधारमा प्रधानमन्त्रीले त्यति भनिसकेपछि राजीनामा दिनुपर्छ नेपालको राजनीतिमा सत्तामा पुग्ने कुर्सीको निम्ति मरिमेट्नेहरूमा नैतिकता भन्ने छ देखेको छैन तर सबै राजनीतिज्ञहरू अनैतिक छन् यस्तो पनि होइन कयौँ राजनीतिज्ञहरू पञ्चायतकालमा पनि नैतिकता देखाएका धेरै उदाहरण छन् यहाँलाई के कृतिनिधि विष्टको बारेमा थाहा छ केशरबहादुर विष्टको बारेमा थाहा छ उहाँहरूको राजनीतिसँग मेरो कुनै लिनु दिनु छैन होइन धेरै टाढा किन जानुहुन्छ अस्ति भर्खर प्रधानमन्त्रीले संसद विघटन गर्दा त्यही मन्त्रीमण्डलमा बसेकाहरूले प्रधानमन्त्रीसँग यो विषयमा हाम्रो असहमति छ त्यस कारण राजीनामा गर्छौँ भनेर पत्रकार सम्मेलन गरेर राजीनामा गरेर बाहिर निस्केका होइनन् र राजनीतिमा यति मान्छे चाहिन्छ इमान्दारी त चाहिन्छ चाहिन्छ राजनीति भनेको कमसेकम दुनियाँलाई देखाउन चाहिन्छ इमान्दारी त भित्र अनैतिक हुन सक्छन् मान्छे तर संसारले देख्ने गरी अनैतिक हुन चाहिँ पाइँदैन मलाई बडो गजबको दृश्य जस्तो लाग्छ क्या यो अहिले हेर्दाखेरि हजुर नौटङ्की ताल जस्तो लाग्छ कि हिजो संविधान मिच्नका निम्ति अग्रणी भूमिका खेले भनेर केपी ओलीलाई आरोप लगाउनेहरू आज केपी ओलीसँगै घाँटी जोडेर सरकारको नेतृत्व गर्नु यो वाञ्छनीय हो अहिलेको यो हाम्रो संविधानको या शासकीय सिस्टम जुन एउटा शासकीय प्रबन्ध छ हाम्रो यसले बहुमतको सरकार सामान्यतया बन्दैन सामान्यतया भन्दैछु मैले किनभने हिजो त बनेको थियो नि एउटा उदाहरण त योभन्दा अगाडिको पार्लियामेन्ट त बहुमतको थियो त्यसको एक्सेप्सनल हो त्यो वास्तवमा हाम्रा ठुला राजनीतिक दलहरू यो यो व्यवस्थाको मर्म बुझेर राजनीतिलाई धेरै टुटफुटमा नलानु पर्थ्यो नलागेको भए यो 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 संविधानले पनि बहुमतको सरकार दिने परिस्थितितर्फ देश गइरहेको थियो जस्तो अस्ति नेकपाको सरकार त बहुमत थियो त्यो सरकारले राम्रोसँग काम गर्दै अगाडि बढेको भए र त्यो सरकारलाई बचाउन सकेको भए त्यसका नेतृत्वले त्यसमा को को कति दोषी छन् म भन्दिनँ त्यसतर्फ म जान चाहन्न तर त्यो सरकार त ढल्यो त्यो संसद त विघटन भयो त्यसमा कोही त जिम्मेवार छ कोही त जिम्मेवार छ सर यो त अहिले नस्वीकारे पनि इतिहासले त यो साबित गर्छ त्यसकारण कमसेकम त्यो सरकार राम्रोसँग चलेको भए ठिक छ पाँच वर्ष चल्थ्यो होला या दस वर्ष चल्थ्यो होला त्यसको विकल्पमा नेपाली काङ्ग्रेस जो अर्को एउटा ठुलो दल थियो त्यसलाई त्यसलाई चुनौती दिने त्यो दल फेरि सरकारमा आउन सक्थ्यो यदि त्यो सरकारले राम्रो काम नगरेको भए राम्रो काम गरेको भए दस वर्ष पन्ध्र वर्ष त्यही सरकार चल्न सक्थ्यो या त्यही नेतृत्वले त्यही पार्टीको अर्थात् नेकपाकै सरकार कन्टिन्यू हुन सक्थ्यो यो त हाम्रो नालायकीले न यो सबै व्यतिथि आएर अहिले अहिले चले भने जस्तो नौटङ्की होइन एकदम संविधान मान्ने पनि त्यही छन् संहिता मान्ने पनि त्यही छन् संहिता मान्दिनँ भन्ने पनि त्यही छन् गणतन्त्र मान्ने पनि त्यही छन् गणतन्त्र मान्दिनँ भन्ने पनि त्यही छन् यस्तो नौटङ्की चाहिँ बन्दैन थियो हुन त मैले आएर यहाँनिर आयु र भविष्यको बारेमा सोध्न जरुरी नहोला सान्दर्भिक नहोला राम्रै भएर जाओस् भन्ने इच्छा हरेक नागरिकको छ तर यो सरकारको भविष्य के हो खास भविष्य त भन्न गाह्रै हुन्छ होइन सर तर यो सरकार ढलिहाल्छ भन्ने चाहिँ मलाई लाग्दैन ढलिहाल्छ भन्ने चाहिँ मलाई किन लाग्दैन भने अस्ति हुन त त्यो प्रमुख प्रतिपक्षी दलले त्यो गर्न हुने नहुने संवैधानिक हिसाबले गर्न हुन्थ्यो हुँदैन थियो यो एउटा एकाडेमिक छलफलको विषय हुन्छ तर अस्ति नेपाली काङ्ग्रेसले जुन यो अहिलेको सरकारलाई संसदमा तिस दिनभित्र जुन समर्थन लिनु पर्थ्यो र समर्थन दियो नि यसको पछाडि यो यो संवैधानिक रूपमा कति ठिक बेठिक यो यो अलग विषय हो यो संविधानविदहरूले व्याख्या गर्ने विषय हो सरले राजनीतिक प्रश्न गरेको कारणले मैले राजनीतिक उत्तर दिन्छु त्यसले एउटा सङ्केत गर्छ यो सरकार ढल्दैन भन्ने कुरा र मेरो विश्वास चाहिँ यो सरकार ढल्दैन अब यहाँनिर
राष्ट्रपति को निर्वाचन होने दिन धेरे दिन बाकी छैन। जुन समझदारी भएर विश्वास को मत अहिलेका प्रधानमन्त्री लिए त्यो विश्वास माथि घात भयो भने फेरि खटपट सुरु हुँदैन। परिस्थिति सोचे भन्दा विपरीत हुँदैन। सरले कसको विश्वास भन्नु हो? विश्वास त अब ठीक छ, दुई जना सांसद सहमति गराएर राष्ट्रपति बनाउने काम भयो भने यस ओली पक्षबाट साथ हुन्छ, एमाले साथ दिन्छ, काङ्ग्रेस पक्ष नबनाउँ सर, म काङ्ग्रेस पक्ष भनेर चाहिँ अलिक भन्न अलिक गाह्रो छ होला, कतै कतिका इगोका कुराहरू पनि आउलान्। राष्ट्रपति हाम्रो दुईटा विगतका दुईटा राष्ट्रपतिको व्यवहारले, मैले एउटा राष्ट्रपति मात्रै भनेको छैन, दुईटा राष्ट्रपतिले राजनीतिक रूपमा ठिक गर्नुभयो बेठिक गर्नुभयो भन्ने कुरा फेरि अलग विषय हुन्छ, तर संवैधानिक रूपले उहाँहरूले गल्ती गर्नुभएको थियो। संवैधानिक हिसाबले दुईटै राष्ट्रपतिले जो संविधानको संरक्षक र पालक हो, संविधानले यो ड्युटी दिएको छ राष्ट्रपतिलाई, दुवैजना राष्ट्रपतिले संविधानको मर्मको बरखिलाफ काम गर्नुभएको छ। राजनीतिक रूपमा ठिक बेठिक भन्ने कुरा सम्बन्धित पक्षले निर्णय गर्ला, तर संविधानको पालक र संरक्षक भएको राष्ट्रपति जस्तो पद मान्छेले संविधानभन्दा विपरीत काम गर्नु हुँदैन थियो, उहाँहरूले गर्नुभयो। त्यो अर्थमा अहिले एउटा गर्नुभयो भने बताइदिनु कहाँनिर गल्ती सर? त्यो त छाङ्गै छैन र, त्यो मैले व्याख्या गरिराख्नुपर्छ र, व्याख्या गरिराख्नुपर्छ र, यो त सारा बाहिर आएको कुरा हो होइन। सरकारको छाया हुने हो सर राष्ट्रपति, सरकारले जे निर्णय गर्छ त्यही मानिदिने हो र राष्ट्रपति, या अर्को सरकारले गर्दा चाहिँ नमान्ने, एउटा सरकारले गर्दा मान्ने, यो होइन क्या सर राष्ट्रपति। सभामुख पनि होइन सर, गएको विगतका सभामुख पनि विवादमा थिए, राजनीतिक रूपमा ठिक बेठिक त्यो राजनीतिज्ञहरूले गर्ने कुरा हो, तर संवैधानिक रूपमा गएको राष्ट्र सभामुखले पनि गलत काम गरेका थिए, कुनै राजनीतिक पक्षमा उनले निर्णय गरेका थिए, त्यो कुरा गलत हो। कमसेकम संवैधानिक पदमा बस्नेहरूले संविधान मिस्नु हुँदैन। त्यो अर्थमा र हाम्रो यो दुईवटा राष्ट्रपतिको प्र्याक्टिसले अहिले कमसेकम राष्ट्रपति जस्तो मान्छे अस्ति सभामुखमा पनि गरेको भए राम्रो हुन्थ्यो सर। सभामुखको विगतको इतिहासमा सधैँ सर्वसम्मत भएको छ। सुभाष नेमाङजी चारपटक सभामुख हुनुभयो, उहाँको विरुद्ध कसैले उम्मेदवारी दिएन मेरो जानकारीमा है सर, ए म गल्ती छु भने सच्याइदिनु होला। भने अस्तिको राष्ट्रपति सभामुख पनि सर्वसम्मत हुनुपर्थ्यो अहिलेको कन्डिसनमा, अहिलेको यो इक्वेसनमा सभामुख पनि सर्वसम्मत ठिक छ, कुनै एउटा पार्टीको प्रस्तावमा सर्वसम्मत, राष्ट्रपति पनि कुनै एउटा पार्टीको प्रस्तावमा सर्वसम्मत भइदिएको भए हुनुपर्थ्यो र हुनुपर्छ भन्छु, कमसेकम राष्ट्रपति हुनुपर्छ। तर आज राष्ट्रपति संवैधानिक राष्ट्रपति पदको निम्ति यति धेरै लुछाचुँडी गर्नु पछाडि अलि बढी राष्ट्रपतिलाई बल दिन खोजेर भाव नै संवैधानिक राष्ट्रपति संवैधानिक नभएको कारणले राष्ट्रपतिको पदको यति धेरै महत्त्व भएको? इन्डियामा हुन्छ सर, सरले इन्डियाको राष्ट्रपतिमा पनि चुनाव हुन्छ, तर इन्डियाको राष्ट्रपतिमा यति ठुलो विवाद भएको मैले चाहिँ सुनेको छैन आजसम्म, होइन। कहिले वैज्ञानिक हुन्छन्, कहिले जाति हिसाबले पनि फरक फरक जातिका हुन्छन्, प्रादेशिक हिसाबले पनि फरक फरक प्रदेशका राष्ट्रपतिहरू हुन्छन्, तर इन्डियाको राष्ट्रपति मेरो जानकारीमा विवादमा आएका छैनन्, किनभने उनी संवैधानिक भएर बसे। हाम्रा राष्ट्रपतिहरू संवैधानिक भइदैनन्, संवैधानिक हुनुपर्ने राष्ट्रपति, हाम्रो राष्ट्रपति सेरेमोनियल होइन है सर, सेरेमोनियल राष्ट्रपति हाम्रो संविधानले परिकल्पना गरेको होइन, संवैधानिक राष्ट्रपति कल्पना गरेको र राष्ट्रपतिहरू संवैधानिक भएनन्। संवैधानिक भनेको संविधानले जे भनेछ त्यही गर्ने हो, संविधानले नदिएको अधिकार प्रयोग नगर्ने हो, त्यहाँनिर राष्ट्रपतिले विवेक पुर्याउने हो। त्यो अर्थमा अहिले पनि कुनै एउटा दलको राष्ट्रपति एउटा दलको समर्थनमा चुनाव भएर राष्ट्रपति बनोस् भन्ने म चाहिँ त्यो पक्षमा छैन। राष्ट्रपति सबैको सहमतिमा यो संविधानको पक्षमा रहेको मान्छे राष्ट्रपति भएर आउनुपर्छ लाग्छ तपाईँलाई? अब हुने निर्वाचन त्यो राजनीतिज्ञहरू बाध्य हुन्छन् होला सर, सरले अघि सङ्केत गर्दै हुनुहुन्थ्यो राष्ट्रपतिमा अन्यथा निर्वाचन चुनाव भयो भने एमाले सरकारको समर्थन फिर्ता लिएला भन्नुभयो नि सरले अघि, सायद प्रश्न गर्नुभएको थियो, म त्यस्तो लाग्दैन मलाई।
राष्ट्रपतीय चुनावमा को कारणले एमालेले यो सरकारलाई समर्थन फिर्ता लियो भने एमाले सङ्घमा मात्र हैन सबै ठाउँबाट सत्ता विमुख हुन्छ र त्यो रिस्क एमालेले लिँदैन लिनु हुँदैन भन्छु म परिस्थिति बडो जटिल भयो नि त बडो जटिल परिस्थितिमा छौँ हामी जटिल बन्यो सर यो यो हाम्रो अहिलेको संसदीय इक्वेसनले पनि जटिल बनायो हाम्रो भू राजनीतिले पनि जटिल बनाएको छ हाम्रा हरेक कुराहरू भू राजनीति दबाबले पनि यहाँ धेरै कुरा गरिरहेका छन् हाम्रो देशमा अस्थिरता चाहन्छन् भू राजनीतिका शक्तिहरू म यो यो शक्ति त्यो शक्ति भन्दिनँ नेपालमा स्थिरता चाहने शक्तिहरू हाम्रा मित्र राष्ट्रहरू कम छन् र खास गरेर दुईवटा मित्र राष्ट्रको एउटा विश्वास लिएर हाम्रो सत्ता या हाम्रो सिस्टम चल्न सक्छ सर यदि दुईवटा छिमेकीको विश्वासमा दुईवटा छिमेकीको एउटाको मात्रै भनिनँ सर मैले दुईवटा छिमेकीको साझा सहमतिमा हाम्रो सिस्टम चलाउन सकिएन हाम्रो भू राजनीतिक जुन दबाब छ त्यसलाई त्यहाँनिर ब्यालेन्स गर्न सकिएन भने हामी खतरामा छौँ हाम्रो राष्ट्र हाम्रो राज्य खतरामा छ अहिलेका साना पार्टीहरू जसरी हलक्क चाहिँ जसरी आकाशबाट पानी पऱ्यो भने ती खोलाहरू झडक्क आउँछन् नि त्यो किसिमबाट चाहिँ अगाडि आएको देखिन्छ यद्यपि यिनीहरू भोलि स्थायी रूपमा अगाडि जान्छन् जान्दैनन् त्यो समयले निर्धारण गर्ला तर अहिलेको परिस्थितिमा जसले गृहमन्त्रीको नेतृत्व गर्नुभएको छ उप प्रधानमन्त्री सहित उहाँले गर्ने कार्यशैली उहाँको व्यवहारलाई तपाईँ कसरी लिनुभएको छ म त चुनाव अगाडिदेखि नै यो बारेमा क्लियर थिएँ सर मेरा मैले सामाजिक सञ्जालहरूमा लेख्ने गर्थेँ अहिले पनि मैले अहिलेको गृहमन्त्री अथवा उहाँको पार्टीका गतिविधिहरू हिजो स्वास्थ्य मन्त्रीको पनि कुरो स्वास्थ्य राज्य मन्त्रीको कुरो पनि आएको छ मैले लेख्ने गरेको छु कसैले स्ट्याटस लेख्यो भने मैले कमेन्ट गर्ने गरेको छु धेरै ठाउँमा एउटै कमेन्ट गर्ने गरेको छु पानीको फोका र खहरे खोलाहरूको आयु लामो हुँदैन म यति नै भन्न चाहन्छु उहाँहरूको बारेमा सर बुटलकै चुनाव हेर्नुहोस् न सर यहाँ घन्टीले जुन मत ल्यायो या देशैभरि जुन ल्यायो यो हामी त बुझेछौँ नि सर बुटोलमा कस्तो खालको असन्तुष्टि त्यहाँ पोखिएको सरलाई त हामीलाई थाहा छैन र हामी रूपन्देहीवासीलाई त थाहा छ नि कसको विरुद्धमा होइन त्यो मत प्रकट भएको हो यहाँ घन्टीले पाएको मत घन्टीको मात्रै हो कमसेकम रूपन्देहीवासीलाई थाहा छैन सर रूपन्देहीमा घन्टीले मत कसरी ल्याएको मान्छे पपुलर भएर ल्याएको हो होइन नि सर त्यो त अझ प्रष्ट भन्नुपर्दा ठुला दलहरूप्रतिको असन्तुष्टि पोखिएको हो पोख्ने ठाउँ सामाजिक सञ्जालले गर्यो अब त्यसको पछाडि अब म आरोप चाहिँ लगाउँदिनँ तर जसरी घन्टीको पक्षमा देशव्यापी सामाजिक सञ्जालमा जुन लगानी भयो सामाजिक सञ्जालमा लगानी गर्नुपर्छ नि सर सल्लाह थाहा छ नि बुस्टिङ भन्छ नि कुनै कसैले केही बोल्यो भने त्यसलाई बुस्टिङ गर्नुपर्छ बुस्टिङ गर्न पैसा चाहिन्छ सर डलरमा कसले गरे यसबारेमा कसैले छलफल गरेको छ रवि लामिछानेजीका चुनावमा उहाँलाई एकदम धन्न जेलेन्स्की बनाउन खोजिएको थियो नि सामाजिक सञ्जालमा जेलेन्स्कीको उदाहरण मिल्ला नमिल्ला उहाँको त्यो हैसियत पनि हो जस्तो मलाई चाहिँ लाग्दैन उहाँ एउटा स्ट्रन्ट बाज हो जुन मान्छे देशको कानुन मान्दैन त्यो मान्छे गृहमन्त्री भएछ सर अनैतिक रूपमा यस्तो नै हुन्छ सम्भवतः आज फैसला होला अदालतले यदि म त के सम्भावना देख्छु नि अदालतले उहाँलाई जेल हालिदिन सक्छ एउटै मितिमा दुईवटा देशको पासपोर्ट कुनै नागरिक हुनसक्छ त्यो फौजदारी कुरो होइन सर सानो कुरा हो यो तर त्यस्तो मान्छेको पक्षमा सामाजिक सञ्जाल किन रङ्गियो सोझा साझा भोटर्सहरूको बारेमा म केही भन्दिनँ सर उहाँका भोटर्सहरूलाई पनि म अपमान गर्न चाहन्न मान्छे दिग्भ्रमित त हुन पाउँछ नि जेलेन्स्कीको बारेमा दिग्भ्रमित भएनन् सर युक्रेनी जनता हेर्नुहोस् त आज देश कहाँ पुग्यो युक्रेन कहाँ पुग्यो लामो समयदेखि देशको नेतृत्व लिने नेताहरूको क्रियाकलाप व्यवहारको चाहिँ प्रति वितृष्णा होइन बिल्कुल हो मैले भने नि सर यो त ठुला दलहरू अर्थात् यो देशका कम्युनिस्ट पार्टीहरू जो संसदीय राजनीतिमा छन् र यो देशको नेपाली काङ्ग्रेस जो लामो समयदेखि संसदीय राजनीतिमा छ यी दुईवटा दल मैले कम्युनिस्टहरूलाई एकै ठाउँमा राखेँ सर संसदीय राजनीति गर्ने दल या अझ प्रष्ट भन्नुपर्दा हिजोको नेकपा जो दुई तिहाई करिबको बहुमतमा थियो त्यो दल मैले त्यसलाई एकै ठाउँमा राखेँ सर अहिले फुटेका छन् अब यसको फुटको पछाडिको कारण हामी सबैलाई थाहा छ त्यो नेकपा र नेपाली काङ्ग्रेसको नालायकीको परिणाम होइन यो घन्टी
अनि मैले ती मतदाताहरूको अपमान गर्दिनँ सर. मेरा कैयौँ साथीहरू कैयौँ नातेदारहरूले घन्टीमा भोट दिए, जो या त परम्परागत रूपमा एमालेका या काङ्ग्रेसका भोटर्स थिए, तिनीहरूले घन्टीमा दिए सर. मैले उनलाई कन्भिन्स गर्न सकिनँ, हेर है तिमीहरूले गल्ती गर्दैछौ भन्न सकिनँ, किनभने एउटा त्यो खालको सामाजिक सञ्जालले त्यस्तो प्रभाव पार्छ नि सर अहिले त. तर मैले सरलाई अघि एउटा क्वेसन उठाएँ, कसैले उठाएको छैन यो कुरा. सामाजिक सञ्जालमा घन्टीको पक्षमा जसरी प्रचार भयो नि, कसैले सेयर गरे, नागरिकले पनि सेयर गरे होला, विदेशमा भएका नेपालीहरूले पनि सेयर गरे होला, तर त्यसलाई जसरी बुस्टिङ गरियो नि, त्यो लगानी कहाँबाट आयो? यसको खोजी कसैले गरेको छ? मिडियाले गर्नु पर्दैन, सरकारको कर्तव्य होइन. त्यस कारण तपाईँ जे रोप्नुहुन्छ त्यही फल्छ. रवि लामिछाने छानेजी के हुन् भन्ने कुरा अहिले देखिँदैछ त सबै कुरा. उनी लामिछाने नगर्न खोजे हो र मन्त्री भएर नगर्न खोजेको त्यसरी मैले अब नभनिहालौँ, तर उहाँले गृह मन्त्रालय लिने कुरो चाहिँ साह्रै अनैतिक कुरो थियो. सरकारमा त 20 सिट ल्याएको दल सरकारमा गयो, त्यो दलको आवश्यकता पनि गठबन्धन गर्नलाई चाहियो होला, होइन प्रचण्डजीलाई चाहियो, ओलीजीलाई चाहियो, त्यो त्यो शक्ति जब जनताले भोट दिएर आइसकेपछि त त्यसको त सम्मान गर्नै पऱ्यो नि, होइन राजनीतिमा. तर कमसेकम जसले सञ्चार माध्यमबाट घाँटी फुलाई फुलाई घाँटीका नसा देखिने गरी यो व्यतिथिको अनैतिकताको विरोध गर्नुहुन्थ्यो, उहाँले आफ्नो नागरिकता छानबिन गरिरहेको प्रहरीको हाकिम बन्न मिल्छ? यो नैतिक कुरा हो? यति नै हो मेरो रवि लामिछानेजी. उहाँको उत्थान कसरी भयो मैले अघि अलिकति भनिहालेँ, तर उहाँको क्याबिनेटमा जानुभयो यसमा नि मेरो भन्नु केही छैन. उप प्रधानमन्त्री चाचारवटा आवश्यकता थिएन, अहिले लाज पचाएर सबैले छोडे पनि म पहिलो हुँदैछु, यो त ननसेन्स कुरा हो. पहिलो कुरो यति चाहिँ धेरै उप प्रधानमन्त्री त बार्गेनिङ गरेर पाएको न सर, यो त मिडियामा आइसकेछ त. तर कमसेकम उहाँले गृह मन्त्रालय लिनु हुँदैन, किनभने उहाँको विरुद्ध नागरिकताको छानबिन भइरहेको थियो र प्रहरी उहाँकै मातहतको प्रहरीले छानबिन गर्दैछ. गृहमन्त्री भइसकेपछि त्यहाँ प्रभाव पर्दैन सर? यो देशको ब्युरोक्रेसी हामीले बुझेको छैनौँ? म त 37 यो ब्युरोक्रेसीमा काम गरेर आएको छु, राजनीतिको प्रभाव ब्युरोक्रेसीमा कसरी पर्छ मलाई राम्रोसँग थाहा छ. राजनीतिज्ञहरूले ब्युरोक्रेट्सहरूलाई कसरी मिसयुज गर्छन् भन्ने कुराको त मैले धेरै नजिकबाट देखेको छु. अब हुन्छ के ठ्याक्कै भन्नुहोस् सर, अब हुन्छ के खास? मैले अघि नै सुरुमै भनेको थिएँ सर, ठुला दलका ठुला नेताहरूले यो परिस्थितिलाई सम्हाल्न सकेनन् भने, होइन त्यो हिजो प्रेम आचार्यजीको घटनापछि विराटनगरमा अर्को एउटा घटना घट्यो सर, तपाईँले सुन्नुभयो होला, होइन एकजनाले कसैले बाथरुममा गएर सुसाइड गरे. अहिलेको देशको आर्थिक अवस्थाले त सर ब्याङ्कहरूले जुन ब्याङ्कहरूको जुन ज्यादती छ नि, मैले हिजो सेतो पार्टीमा एउटा न्युज पढ्दै थिएँ, डरलाग्दो न्युज. हाम्रा ब्याङ्कहरूले गरेको लुट खसोट त्यहाँ देखिन्छ सर. मैले आफूसँग मसँग तथ्याङ्क त धेरै छैन, तर एकजना सांसद सायद अमरेश कुमार सिंहले सांसदमा बोल्नुभएको थियो एकचोटि, उहाँले टेलिभिजन अन्तर्वार्तामा बोलिराख्नुहुन्छ. उहाँको राजनीतिक कतिपय कुराहरू मलाई मन पर्दैन, उहाँसँग म सहमत छैन, तर उहाँले नेपालमा केही निश्चित घरानाहरूले ब्याङ्क, बिमा, स्कुल, स्वास्थ्यमा जुन लगानी गरेका छन् र सिमेन्ट लगायतका उद्योगमा शिक्षामा, स्वास्थ्यमा, ब्याङ्कमा, बिमामा र पुनर्बिमामा उहाँले तथ्याङ्क दिनुभएको छ. या त कसैले खण्डन गर्नु पऱ्यो, त्यो संसदमा बोलेर कुनै एउटा सांसदले दिएको तथ्याङ्कलाई त अर्कोले च्यालेन्ज गर्नु पऱ्यो नि, अर्कोले च्यालेन्ज नगरेसम्म त त्यो सही हो भन्ने मान्नु पऱ्यो नि, होइन? यदि त्यो तथ्याङ्कले के भन्छ भने हाम्रो देशमा केही निश्चित घरानाहरूले को कन्ट्रोलमा ब्याङ्क छ, राज्यले यसको यसबारेमा राम्रो गहिराईका साथ हिम्मत गरेर, म हिम्मत गरेर भन्दैछु, किनभने ती घरानाहरूले राजनीतिलाई पनि प्रभाव पार्छन्। अहिले त तपाईँको तिनै घरानाहरूमध्ये केही कैयौँ सांसद छन्, चुन निर्वाचित भएर आएका छन्, तिनीहरूले प्रभाव कति पार्लन् सरले अन्दाज गर्नुहोस्। हरेक पार्टीमा छन् ती मान्छेहरू, यो पार्टी त्यो पार्टी होइन, हरेक ठुला पार्टीमा छन् ती ब्याङ्कका घरानाहरू, ठुला घरानाहरू. यदि तिनीहरूको प्रभावबाट त्यसबाट मुक्त भएर राज्यले, म राज्य भन्दैछु सर, कुनै व्यक्तिलाई भनेर, राज्यले
केही एक्सन लिन सकेन भने प्रेम आचार्य जस्ता धेरै घटनाहरू घट्छन् र यो देशमा त्यो नै हिजो मैले सर प्रेम आचार्यको घटनापछि मैले रातो पार्टी यस्तै कुनै एउटा अनलाइन पढ्दै थिएँ त्यहाँ अरबमा भएको विद्रोहहरूको सन्दर्भ उठाइएको छ ट्युनिसियामा यस्तै घटनाले यस्तै एउटा घटनाले डडेलोमा त्यो सलाई कोरे जस्तो घटना भएको रहेछ त्यो स ठ्याक्कै त्यही दिन निकालेछ क्या त्यो रातो पार्टीले त्यो न्युज र सरले माइतीघरमा त्यो प्ले कार्डमा त्यस्ता केही सङ्केतहरू देखिन्छन् त्यहाँ सर केही केही हाम्रो देशलाई अस्थिरता चाहने केही शक्तिहरू यस्तै यस्तै कुराहरूमा खेल्छन् क्या सर त्यस कारण राजनीतिज्ञहरू सिरियस हुनुपर्छ अरबमा के भयो ट्युनिसियामा जब त्यो घटना घट्यो अरबका केही निश्चित देशहरू लिबिया ट्युनिसिया तपाईँको मोरक्को होइन त्यो सिरियाहरूमा त्यो आगो सल्कियो आज सिरिया कहाँ पुग्यो लिबियाको के हालत छ इराकको के हालत छ त्यहाँ केही शक्तिहरू म शक्तिको सरले बुझिहाल्नुभयो केही शक्तिहरू हरेक हाम्रो जस्तो स्ट्राटेजिक मतलब रणनीतिक महत्त्वमा भएका देशहरूमा अस्थिरता ल्याउन भड्काउन खेल खेल्छन् सर हामी जोगिनुपर्छ हाम्रो राजनीतिज्ञहरू सिरियस बनाउनु यो प्रेम आचार्यको घटना सानोतिनो घटना होइन सर यो ठुलो सङ्केत हो र त्यसको कारण हाम्रो देशको यो अर्थ राजनीति नै हो अघि मैले जुन घरानाहरूको कुरो गरेँ यदि त्यो अमरेश कुमारजीले भनेको कुरा सत्य हो भने त सिरियस कुरा हो नि सर त्यसलाई त्यहाँ हस्तक्षेप गर्ने त राज्यबाहेक अर्को कसैले हस्तक्षेप गर्न सक्छ राज्यले मात्रै सक्छ हिम्मत गर्नु पऱ्यो प्रधानमन्त्रीले किनभने अहिलेको राज्य उहाँको कन्ट्रोलमा छ त्यो ब्याङ्क मर्ज नीति जसरी लिया छ यी सारा कुराहरू आइरहेको छ सर म यो अर्थ यो म तपाईँ अर्थशास्त्र विद्यार्थी प्रसङ्ग यहाँ निकाल्नु भएको छ मैले होइन मैले त सन्दर्भ मात्रै निकालेँ सर त्यसको म मर्जर ठिक हो होइन म अर्थशास्त्री होइन म मेरो विषय नभएको विषयमा म बोल्दिनँ किन म त्यसको जानकार छैन मैले अमरेश कुमार सिंहको जुन उदाहरण लिएँ किन उहाँले त संसदमा बोल्नुभएको छ भा बाहिर पब्लिकली इन्टरभ्यू दिएको पनि होइन म मेरो सुरक्षा गरोस् राज्यले म सबै कुरा बाहिर ल्याउँछु पनि भन्नुभएको छ संसदमा सानो कुरा हो त्यो यसमा सिरियस हुनु पर्दैन र सरले सरकार धेरै आफन्तहरू मेरा त धेरै आफन्त छन् सर अहिले यो ब्याङ्कको लोनले उनीहरूको जिन्दगी खलबल दिएको छ धेरै साथीहरू धेरै साथीभाइहरू धेरै प्रोफेसनलहरू देखेको छु यसको यसले के दुष्परिणाम ल्याउँछ सर डरलाग्दो तथ्याङ्क मैले भर्खरै सेतो पार्टीमा हिजो पढ्दै थिएँ हाम्रो ब्याङ्कहरूको कुल कर्जा लगानी मैले सेतो पार्टी .com हेरेको सर यो कुल कर्जा लगानी 47 खरब 71 अरब छ अरे यो गएको मङ्सिरसम्ममा र यसमध्ये 31 खरब 87 अरब रुपियाँ त जग्गा धितो राखिएको छ अरे लोन लिनको लागि र के भन्छ यो सेतो पार्टीले भने यदि ब्याङ्कहरूले त्यो कर्जा आसुली भएन र लिलाम गर्नु पऱ्यो भने लिलाम सकार्ने स्थिति छैन किन मान्छेसँग पैसा छैन र लिलाम सकारेनन् भने ब्याङ्कहरूले आफै सकार्नुपर्छ आफै सकारेको सम्पत्तिलाई ब्याङ्कको चाहिँ गैर ब्याङ्किङ सम्पत्ति भन्दो रहेछ गैर ब्याङ्किङ सम्पत्ति थुप्रिँदै गयो भने त ब्याङ्कहरू त काट पल्टिन्छ नि सर अनि के हुन्छ त्यसपछि त निक्षेपकर्ताहरूको पैसा पनि डुब्यो कर्जा लिनेहरूको त सारा सम्पत्ति डुब्यो ब्याङ्कको नाममा जग्गा गयो यसको कारणको खोजी गर्नुपर्छ कि पर्दैन राज्यले यसको पछाडिको अर्थ राजनीति जे हो त्यो क्रक्समा राज्यले हस्तक्षेप गर्नुपर्छ कि पर्दैन त्यो बिचरा प्रेम आचार्य त यदि अहिलेसम्म सामाजिक सञ्जालमा जे आएको छ उनको स्ट्याटस जे मैले पढेँ त्यसले त उनले त बिचरा केही उद्यम गर्न लागेको युवा रहेछन् नि त राज्यको सिस्टमले उनलाई सर अहिले म आफै एउटा कृषि पेसामा छु म रिटायरमेन्टपछि माछा कुखुरा गाई भैँसी पालेर बसेको छु म आफै त्यसको भुक्तभोगी छु उत्पादनमा लाग्न गाह्रो सजिलो छैन सर होइन त्यो सङ्कटमा त म हामी छैनौँ तर किसानको मर्म के हो हुन त मेरो बुवा पनि बाबा पनि किसान हो मेरो किसान परिवार होइन तर किसानहरूको उत्पादनले मूल्य पाउँदैन भारतीय उत्पादन आउँछ किसानहरूले लगानी गर्छन् घाटामा हुन्छ अनि छोडेर अरब जान्छन् यो त यो परिस्थितिलाई त सम्हाल्नु पऱ्यो नि सर राज्यले सम्हालेन भने विद्रोह हुन्छ
त्यो राज्यको कन्ट्रोलमा रहँदैन र देश त्यसतर्फ त्यस्तो सही ढङ्गबाट देशको नेतृत्व लिन सक्ने मान्छे नै भएन नि है. मान्छे त जन्मिन्छ सर, परिस्थितिले जन्माउँछ, परिस्थितिले जन्माउँछ. तर मलाई के विश्वास लाग्दैन भने अहिले नयाँ युवाहरू पनि त्यस्तो लोकतन्त्रको लागि लडेर आएको मान्छे भएको कारणले मलाई विश्वास के छ भने लोकतन्त्रभित्रैबाट जन्मिनुपर्छ ती मान्छेहरू. के हरेक पार्टीमा राम्रा इमान्दार मान्छे छैनन् र सर? तर बेइमानहरूले मात्रै शासन गर्न पुगे नि त हरेक पार्टीका, यो त सत्य होइन र सर. इमान्दारलाई दिँदैन नि त के हो यो परिस्थिति उल्टिनु पऱ्यो. यो परिस्थिति उल्टिनको लागि त मतदाताहरू सचेत हुनु पऱ्यो. मतदाताहरू अस्ति जस्तो घन्टीको जुन एउटा उमा लागे नि बिचरा होइन, लागे बिचरा भोटर्सहरू त, किनभने मान्छेले असन्तुष्टि पोख्ने ठाउँ पाए. त्यस कारण हरेक दलमा भएका राम्रा मान्छेहरूले त्यो दलहरूमा हस्तक्षेप गर्न सक्नु पऱ्यो. तर लोकतन्त्रले नै त्यहाँ नयाँ नेतृत्व जन्माउँछ है सर. यदि हरेक पार्टीले पार्टीभित्र लोकतन्त्र रह्यो भने, पार्टीभित्रै लोकतन्त्र रहेन अहिले जस्तो स्थिति आयो भने त यो परिस्थिति यसरी नै जाला. दलहरूभित्र लोकतन्त्र व्यवहारमा उतारियो भने त्यसले आफै जन्माउँछ क्या सर नेतृत्व, तलैदेखि जन्माउँछ. सरले देख्नुहुन्छ र हाम्रो दलहरूमा लोकतन्त्र लोकतान्त्रिक छन्? नेपाली काङ्ग्रेसले अस्ति एउटा बैठक राखेको थियो, सार्दा सार्दै हिजो मैले समाचार हेरेँ फेरि सार्दैछ, किनभने नेतृत्वलाई डर छ बैठक बसेपछि मेरो आलोचना हुन्छ. राष्ट्रपति चुनावभन्दा पछाडि सार्दैछन् शेरबहादुरजी आफ्नो नालायकीलाई पन्छाउँदै के. अहिलेको राजनीतिक परिस्थिति त शेरबहादुरको नालायकीले आएको नि सर, यो त दुनियाँले बुझेछ नि, काङ्ग्रेसका सबैलाई थाहा छ होइन र? तर उनी बैठक सार्दैछन्, बैठक बसेर समाधान गर्ने होला नि सर कुनै दलको, कुनै पनि दलको. मैले उदाहरण काङ्ग्रेसको दिएँ होइन, कुनै पनि दलको आन्तरिक समस्या त बैठकबाट छलफलबाट होला नि त लोकतन्त्रमा समाधान गर्ने. पन्छिनी सर यसरी चल्छ? तर म लोकतन्त्रवादी हुँ, लोकतन्त्रलाई लडेको छु, मलाई माया छ सर. लोकतन्त्रले नै नेतृत्व नयाँ जन्माउँछ भन्नेमा म विश्वास गर्छु. कुनै अटोक्रेटिक लिडरसिप आएर देश बन्छ भन्नेमा मलाई पटक्कै विश्वास छैन. अब एउटा सन्दर्भ नन्दराज सर, विशेष गरी यहाँले अलि बढी नजिकबाट विषयवस्तुलाई निहाल्नु भएको छ, जहाँ अहिले वाम एकताका कुराहरू उठिरहेका छन् कि वाम एकता हुनुपर्छ, कल्ला वाम भन्ने कल्ला नभन्ने, यो देशको राजनीति गर्ने नेतृत्वहरूको चाहिँ वास्तवमा व्यवहार आनी बानी स्वभाव यी सबैले हेर्दा कम्युनिस्ट भावबाट यिनीहरू प्रेरित छन् जस्तो लाग्छ रे. वाम एकता भनेर भनिएको छ, यो मञ्चन भनौँ नाटक भनौँ, म त नाटकै भन्छु, यो सफल होला? तत्काल त सम्भव देख्दिनँ म. चुनाव अगाडि, स्थानीय चुनाव अगाडि या संसदीय चुनाव अगाडि नेतृत्वको बुद्धि फिरेको भए सम्भव थियो, अहिले तत्काल चाहिँ म सम्भव देख्दिनँ. तर यिनीहरूको असफलताले, नेतृत्वको असफलताले नेपालमा संसदीय राजनीति गर्ने वामपन्थीहरू चाहिँ एक ठाउँमा आउँछन् सर, त्यसमा म विश्वस्त छु. अर्को संसदीय निर्वाचनभन्दा अगाडि नेपालका संसदीय राजनीतिक धारका वामपन्थीहरू एक ठाउँमा आउँछ, त्यो मेरो विश्वास हो. त्यो परिस्थिति त्यसतर्फ जाँदैछ सर. एमाले सहित मैले भने नि संसदीय राजनीतिमा रहेका वाम दलहरू एक ठाउँमा नआइकन धरै छैन. कुनै पनि परिस्थितिले हो नि सर, परिस्थितिले हो नि त रिजल्ट दिँदैन र यसको इम्प्याक्ट कहाँ पर्छ फेरि भने काङ्ग्रेसमा पर्छ. त्यसपछि काङ्ग्रेसले पनि ब्रोडर अर्थमा, मैले त भन्ने गरेको छु, काङ्ग्रेस उदारवादी लोकतन्त्रवादी पार्टी हो. नेपालका संसदीय राजनीति गर्ने पार्टीहरू लोकतान्त्रिक वाम पार्टीहरू भन्ने गर्छु क्या सर. हुन त हाम्रो देशमा लोकतन्त्र काङ्ग्रेसले हामी मात्रै लोकतन्त्रवादी हौँ भन्छ, यो वाहियात कुरा हो. नेपालको सन्दर्भमा यहाँका कम्युनिस्टहरू लोकतान्त्रिक हुन् जो संसदीय राजनीतिमा छन्. त्यहाँ लोकतान्त्रिक वाम शक्तिहरू एक ठाउँमा आउन अनिवार्य छ र उदारवादी लोकतन्त्रवादीहरू जसको मूल नेतृत्व काङ्ग्रेसले गर्छ, त्यहाँ अरू कुन कुन शक्ति आउँछन् सरले आफै सरलाई थाहा छ, यिनीहरूको कन्सोलिडेसन हुन जरुरी छ, हुनैपर्छ. अहिले छासमिस भएको त केही नेताहरूका, केही पार्टीका केही नेताका अहमले, दम्बले होइन, उनको एक अर्थमा भन्नुभयो भने चाहिँ नालायकीले यो असहज परिस्थिति देखिएको,
यो लामो समय जाँदैन सर। यो संक्रमण यस्तो अवस्था ल्याउन सबैभन्दा बढी दोषी को? कुन संक्रमण? अहिले जुन स्थिति देखिरहेछ, जुन अवस्था आइरहेछ। हुन त मैले त्यसो व्यक्तिको नाम लिँदा पूर्वाग्रह जस्तो देखिएला सर, होइन? मलाई मैले कहिले कहिले सामाजिक सञ्जालमा लेख्दाखेरि मान्छेहरू ममाथि खनिन्छन् भने केही मान्छेहरू, तर ओपन सेक्रेट छैन र यो कुरा। दुई तिहाईको सरकार हुँदाहुँदै, करिब दुई तिहाईको त्यत्रो मजबुत पार्टी हुँदाहुँदै, नेकपा, हिजोको नेकपा, 77 साल पुस 4 गतेसम्मको नेकपा, 5 गते सनकको भरमा आफ्नै पार्टीको व्यवस्थापन गर्न नसकेर, आफ्नो सरकारलाई टिकाउन नसकेर, त्यतिखेर केपी ओलीजी होइन सर, राजनीतिक संयन्त्र सरकारको हातखुट्टा बाँध्ने सरकार फुटेज अझै पनि होला, तर अहिले त उहाँ राजनीतिक संयन्त्रको संयोजक हुनुभएको छ। यस्तो डबल स्ट्यान्डर्ड हुन्छ सर राजनीतिमा। त्यस कारण त्यो 77 साल पुस 5 गतेको जुन दुर्घटना हो नेपाली राजनीतिको, राजनीतिक इतिहासमा त्यो दुर्घटनाले लाई करेक्सन गर्न समय लाग्छ। तर म फेरि पनि आशावादी मान्छे हुँ, लोकतन्त्रवादी मान्छे हुँ, लोकतान्त्रिक वाम विचार राख्ने मान्छे हुँ, र म आशावादी छु यो देशको लोकतन्त्र बच्छ, यो संविधान बच्छ, बचाउनुपर्छ। र अघि मैले भने जस्तो संसदीय राजनीतिमा रहेका वामहरू एक ठाउँमा आउने परिस्थिति बन्दै जाँदैछ, र अर्कोतिर नेपाली काङ्ग्रेसको नेतृत्वमा उदारवादी लोकतान्त्रिक शक्तिहरू एक ठाउँमा आउँछन् र यो देश सम्हालिन्छ। हाम्रो भू राजनीतिक दबाबले पनि हामीलाई सम्हालिन बाध्य गर्छ। हाम्रा दुईवटा छिमेकी राष्ट्रले पनि हाम्रा दलहरूलाई, किन यो देशमा अस्थिरता आउँदा इन्डिया र चाइनाको हित हुँदैन है सर। यो देश इन्डियाले, कहिले कहिले भन्छन् नि मान्छेहरूले, इन्डियाले हाम्रो देश खान थाल्यो, मलाई विश्वासै लाग्दैन। इन्डियाले हाम्रो देश खाने भनेको हो, चाइनासँग भएको हाम्रो 1500 किलोमिटर बोर्डरमा इन्डियाको लगानी गर्नु पर्दैन सर। बोर्डर चाइनिजहरूको पनि खर्च बढ्दैन, यी दुइटैको बाध्यता छ। हामी त बफर स्टेटमा छौँ, उनीहरूको लागि त हामीले पर्खालको काम गरिदिएका छौँ, प्राकृतिक पर्खाल हो हामी। त्यही कारण हाम्रो देशको अस्तित्व इन्डियाको लागि पनि आवश्यक छ, चाइनाको लागि पनि आवश्यक छ। त्यही कारण यी दुईवटा शक्तिले हाम्रो देशमा अस्थिरता ल्याउने शक्तिहरू, उनीहरू आफै पनि केही न केही स्वार्थ छ, उनीहरूका आफ्ना स्वार्थ छन्, तर बाह्य शक्तिलाई यहाँ अस्थिरता ल्याउने गरी खेल्न यी दुईवटा शक्तिले पनि दिन्नन्। र हामीले यी दुईवटा शक्तिसँग ब्यालेन्सिङ हुनुपर्छ सर। युक्रेनबाट हामीले शिक्षा लिनुपर्छ। युक्रेनले छिमेकी ठुलो शक्ति राष्ट्र रुससँग न्यु खोजेर यो स्थिति आएको होइन सर। हेर्नुहोस् त, सारा संसारलाई प्रभाव पार्यो अहिले उसले, हाम्रो देशले पनि प्रभाव पार्छ सर, ग्लोबल पोलिटिक्सले प्रभाव पार्छ। हाम्रो देशमा अस्थिरता आउनु भनेको सिधै दुईवटा महाशक्तिहरूको बिचको लडाइँ सुरु हुन्छ। त्यसले गर्दा यो बफर स्टेटको बफरपन जोगाइराख्नुपर्छ, र यसको लागि दुईवटा छिमेकीले हामीलाई सहयोग गर्छन् भन्ने मेरो विश्वास छ। उनको स्वार्थले, हाम्रो स्वार्थले होइन, उनको आफ्नो स्वार्थले, र हाम्रो राजनीतिज्ञहरूले यो हाम्रो भू राजनीतिक अवस्थितिलाई सिरियसली बुझ्नु बाध्य हुन्छन्, बुझ्नुपर्छ। अहिले बुझेका छैनन् भने पनि बुझ्न बाध्य हुन्छ। अब हामी करिब अन्त्यमा छौँ, वास्तवमा जताबाट घुमाए पनि कुरा त्यही नै हो, जताबाट जोडे पनि के खास। आम नागरिक जब निर्वाचन आउँछ, निर्वाचन आइसकेपछि नेतृत्व राम्रै छान्छु भनेर गौरव गर्छन्, गर्व गर्छन्, तर तिनै पुराना अनुहारलाई दोहोऱ्याउन उनीहरू क्रियाशील भएको देखिन्छ। दोष अरूलाई दिए पनि सबभन्दा बढी दोषी हामी नै हो। बिल्कुल, जताबाट हेरे म सहमत छु। यो परिस्थितिमा अब हामीले खेल्ने भूमिका के हो, नेतृत्व वर्गले खेल्ने भूमिका के हो? निचोडमा तपाईँले भनेका कुरा भोलि पक्का पनि त्यो देश हामीले देख्न पाइयोस्, निचोडमा तपाईँ के भन्नुहुन्छ? सर, म त के भन्ने गर्छु भने, म कहिले कहिले अस्ति चुनाव अगाडि पनि मैले सामाजिक सञ्जालमा लेखेँ, तर त्यसको कति प्रभाव परेन भन्नुपर्छ। हाम्रो देशमा यो संसदीय राजनीति गर्ने कम्युनिस्ट पार्टीहरू तिनवटा मूलत, र नेपाली काङ्ग्रेसका भोटर्सहरू, यिनीहरूका सचेत भोटर्सहरू भन्छु आज म, तल तपाईँले सिकाएर भोट हाल्ने भोटर्सलाई मैले भनिनँ। हाम्रो त त्यो चलन छ नि, गाउँठाउँमा अलिक टाठा बाठा केही मान्छेले भनेपछि तलका भोटरहरू प्रभावित हुने हाम्रो सोसाइटी हो। सचेत भोटर्सहरू,
कांग्रेस र कम्युनिस्ट पार्टी का सचेत भोटर्सहरूले आफ्ना पार्टी का म फेरि दोहोर्याएर भन्दैछु आफ्ना पार्टी का गलत मान्छेहरू जसले यो राजनीतिलाई यति विकृत बनाएका छन् तिनीहरूलाई हराउनु पर्छ भन्ने चेत ती दलका सचेत भोटर्समा नआएसम्म सरले भनेको स्थिति आउँदैन आउनु पर्छ त्यसतर्फ राजनीति जानुपर्छ त्यो त बाहिरबाट त्यो घन्टी खोजे जस्तो खोज्ने होइन क्या सर यी ठुला दलका नेताहरूले यी दलका खराब तत्त्वहरू खराब तत्त्व अब समाजले बुझ्न बाँकी छैन ती खराब इलिमेन्ट्सहरूलाई त्यही दलका मान्छेहरूले हराउन सक्छन् हरायो भने राजनीति शुद्धिकरणतर्फ जान्छ अरूले सुधार्दैनन् सर काङ्ग्रेस सुधार्ने काङ्ग्रेसकै भोटर्सले या कार्यकर्ताले हो एमाले या माओवादी या समाजवादी सुधार्ने त्यहीका भोटर्स या कार्यकर्ताले हो मूलत पहिला दल सुधार्नु पर्यो त्यसपछि भोट हाल्ने बेलामा विवेक पुर्याउनु पर्यो आफ्नो दलले गलत मान्छेलाई जबरजस्ती भोट मतलब उम्मेदवार बनायो भने त्यही दलका भोटर्सले हराउनु पर्यो क्या मेरो आशय त्यो सचेत भोटर्स दलका आफ्नै दलका सचेत भोटर्सले हराइदियो भने त हार्छ त सर अब हामी त्यो मेरो दल होइन कमसेकम सचेत भोटर्सहरूले त्यहाँबाट बाहिर निस्किनु पर्यो होइन भने देशको लोकतन्त्र हाम्रो यो संविधान जोगिँदैन मतलब खतरामा पर्छ महत्त्वपूर्ण समय दिनुभयो यहाँलाई म धन्यवाद दिन्छु हस् धन्यवाद आदरणीय दर्शक महानुभाव आज हामीले कुराकानी गऱ्यौँ राजनीतिक विश्लेषक जो लामो समय सरकारी सेवामा रहेर अहिले निवृत्त हुनुहुन्छ सामाजिक सेवामा खरो तरिकाले प्रस्तुत भइराख्नु भएको छ हामीसँग हुनुहुन्थ्यो इन्जिनियर नन्दलाल बन्जाडे उहाँसँग यो कुराकानीसँगै प्रस्तुतिमा साथ दिने विशेष प्राविधिक भाइ नरेश अधिकारी र शङ्कर भाइलाई धन्यवाद दिँदै यो कार्यक्रमबाट म पनि आग्रह चाहन्छु नमस्कार हस्